यो चाहिँ हाम्रो चिकनको अचार रेडी भइसकेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ प्याकिङ गर्न जाँदैछौँ। अब हामीले चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ। हेलो नमस्कार, माई किचन च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ मासुको अचार बनाउन गइरहेको छौँ। मासुको अचार बनाउनको लागि के चाहिन्छ त? हामीले फर्स्टअफ त हामीले मासुको अचार बनाउनलाई हामीले आधा केजी चिकन लिएर आएको छौँ। अनि त्यसपछि चिकनमा मिसाउनु पर्ने मेटेरियल्सहरू हामीले चाहिँ यसमा हाल्नुपर्ने हुन्छ चिकन अचार बनाउनको लागि। अनि चिकन अचार बनाउनको लागि हामीले चाहिँ उता लिएर आएको छौँ। यो सौप पनि हाल्नुपर्ने हुन्छ, करिब तपाईँले जति पनि ढाक्न सक्नुहुन्छ, धेरै हाल्नु हुन्न। अनि यो चाहिँ जिरा, अनि यो चाहिँ तोरी, अनि यो चाहिँ मेथी, यो चाहिँ काली मिर्चा। हामीले यति 5वटा आइटम लिएर हामीले रेडी भइसकेका छौँ। तपाईँहरूले चाहिँ अब हामीले चाहिँ योहरू सबै रिमिक्स गरेर यसलाई चाहिँ केही 2 मिनट जति यसलाई चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। ल हामी चाहिँ यसलाई चाहिँ फ्राई गर्दैछौँ टक्कै करिब यो चाहिँ अलि पाकुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ कि अलि टाइप गरी। ल फ्राई हुँदैछ, सबै रिमिक्स गरेर यसलाई फ्राई गर्ने टक्कै। हेर्न सक्नुहुन्छ हामीले चाहिँ करिब 2 मिनट जति उसलाई गरिसक्यौँ। यसलाई चाहिँ अलिक कालो टाइपको हुनुसम्म गराउनुपर्छ कि राम्रोसँग यसलाई चाहिँ फ्राई हुन दिनुपर्छ कि यसलाई चाहिँ यसरी फ्राई गरेर चाहिँ केही 2 मिनट जति फ्राई गर्न सक्नुहुन्छ। यो चाहिँ के को लागि भन्दाखेरि यो चाहिँ हामीले त्यो मासुमा हाल्नुपर्ने हुन्छ नि त। यसलाई चाहिँ मिक्सरमा हालेर चाहिँ यो चाहिँ पिस्न पर्ने हुन्छ कि, अनि त्यसपछि हामीले चाहिँ मासुमा राख्ने हो। ल यो भइसकेको छ चाहिँ यो चाहिँ फ्राई गरिसक्यो। फ्राई गरेर अब हामीले चाहिँ मिक्सरमा हालेर केही बेर यसलाई चाहिँ एकदम धुलो टाइपको गराउनु पर्ने हुन्छ कि यो चाहिँ टक्कै। ल हामीले चाहिँ अब यसलाई चाहिँ धुलो गर्नुपर्छ है त गाइस। हामीले चाहिँ यसलाई पिसेर पनि सक्यो। ल अब हामीले चाहिँ एकदम मसिनो गरेर पिस्नुपर्ने हुन्छ। पिसिसक्यो। ल हुन्छ गाइस, फ्राई गर्न लागिसक्यो अचार चिकन अचारको लागि। म चाहिँ हामीले चाहिँ करिब यसमा चाहिँ पानी 300 ml जति तेल हालिसकेको छ। अनि यहाँ चाहिँ अब मासु चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। ल यसरी हेर्न सक्नुहुन्छ टक्कै। हामी चाहिँ मासु हालिसक्यो। अब यसलाई चाहिँ हामीले चाहिँ बेसी ड्राई हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। जस्तै हामीले रोस्ट कसरी बनाउनु हुन्छ त्यसरी नै यसलाई एकदम ड्राई हुने गरी अगाडि करिब हामीले 4-5 मिनट जति यसलाई चाहिँ पुरै पकाउनु दिनुपर्ने हुन्छ। ल त्यही हो। ल हामीले चाहिँ यसलाई चाहिँ फ्राई गरिसक्यो। अब यसलाई चाहिँ हामीले उल्टो गराउनु पर्ने हुन्छ, किनकि वान साइड चाहिँ पुरै ब्ल्याक भइसक्यो। अब हामी उल्टो गराएर चाहिँ यसलाई चाहिँ पुरै ड्राई गर्नुपर्ने हुन्छ, किनकि चिकन मसला त्यति हुन्न नि त, यसलाई चाहिँ ड्राई गर्नुपर्ने हुन्छ। ल हामीले चाहिँ उल्टा गर्दैछौँ कि यसमा चाहिँ अब लसुन राख्नुपर्ने हुन्छ। लसुन किनकि यसको लसुनको रस पानी निकाल्नुपर्ने हुन्छ, लसुन अदुवा हाल्नुपर्ने हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ यसको पनि पानी भिज्न दिनुपर्ने हुन्छ, किनकि यस्तो गर्दाखेरि चाहिँ लसुन प्याजको चाहिँ स्वादले गर्दा अचार चाहिँ राम्रो हुन्छ। हामीलाई चाहिँ यो लसुनको फिट चाहिँ राम्रोसँग भेज्न दिनुपर्ने हुन्छ, किनकि अलि अचारमा स्वाद आउँछ। हामीले चाहिँ हामीले चाहिँ यो अदुवा लसुन यसको फिज आउँछ नि त पानी, यसलाई चाहिँ यसमा चाहिँ भिज्न दिनुपर्ने हुन्छ, किनकि अचार एकदम बबाल हुन्छ। धन्यवाद। हामीले चाहिँ यसमा थोरै 1 चम्मच जति हामीले पाउडर खुर्सानी हाल्नुपर्ने हुन्छ, धुलोवाला खुर्सानी। तपाईँहरूसँग यो अब हामीले चाहिँ बेसार 1 चम्मच जति बेसार हाल्नुपर्ने हुन्छ। यसमा चाहिँ अब यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ, किनकि चलाएपछि सबैमा लाग्छ नि त। फेरि हामीले चाहिँ यसलाई चाहिँ फेरि भिज्न दिनुपर्ने हुन्छ कि, किनकि यसमा पानीहरू सबै निस्केको छ नि त चिकनबाट। एकदम यसलाई चाहिँ ड्राई हुनुपर्ने हुन्छ कि। मिक्स गरेको चिकनहरू चाहिँ पिसेर राखेको अब यसलाई चाहिँ हामीले मासुमा हाल्नुपर्ने हुन्छ। टक्कै यो मासुमा हाल्नुपर्ने हुन्छ। ल
3-4 चम्मच जति पनि हाल्न सक्नुहुन्छ मासुमा ट्याक्कै हाल्दैछौँ हामीले चाहिँ यसलाई चाहिँ केही बेर चलाउनु पर्ने हुन्छ किनकि मासुमा लाग्नुपर्ने हुन्छ नि त अब अचार त्यतिकै त बन्दैन त्यही भएर चाहिँ यसरी हामीले चाहिँ सुक्खा तरिकाले चाहिँ पुरै गर्नुपर्ने हुन्छ केही बेर यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ हामीले चाहिँ यसरी अब हामीले चाहिँ नुन हाल्नुपर्ने हुन्छ केही बेर नुन हालेपछि किनकि मासुमा भिज्छ नि त अचार एकदम बबाल बन्छ ल हामी नुन हाल्दैछौँ त्यही यसरी यो चाहिँ रेडी भइसकेको छ अब यसलाई चाहिँ हामी केही बेर चिसो हुन दिनुपर्ने हुन्छ अब त्यसलाई चाहिँ बोतलमा राख्नुपर्ने हुन्छ केही बेर समयपछि यो चाहिँ चिसो भइसकेको छ अब हामीले चाहिँ यसमा चाहिँ लेमन हाल्नुपर्ने हुन्छ लेमन चाहिँ किनकि एकदम स्वाद आउँछ नि त त्यही भएर हामीले चाहिँ लेमन हाल्नुपर्ने हुन्छ टक्कै तपाईँले धेरै लेमन हाल्नु पर्दैन न्यूनतम 10 ml जति लेमन राख्दा हुन्छ हामीले चाहिँ लेमन हालिसक्यौँ अब यसलाई चाहिँ केही बेर चलाउँदिने किनकि सबैमा लाग्नुपर्ने हुन्छ नि त यो चाहिँ हाम्रो चिकनको अचार रेडी भइसकेको छ अब हामीले चाहिँ यसलाई चाहिँ प्याकिङ गर्न जाँदैछौँ अब हामीले चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ अब हामीले चाहिँ यो प्याकिङ गर्न लागेछौँ यसरी प्याकिङ गर्ने किनकि हामीले तत्काल खानको लागि होइन नि त हामी पछि गएर खानुपर्ने हुन्छ 3-4 महिनासम्म खानुपर्ने हुन्छ हामीले चाहिँ पट्टामा राखेर प्याकिङ गरिसक्यो अब यसलाई चाहिँ फुल गरिसक्यो हामीले चाहिँ करिब 3-4 महिनासम्म पनि खान सकिन्छ कि किनकि केही पनि बिग्रिनु किनकि हामीले मासुलाई चाहिँ एकदम ड्राई गरेर गरिसकेको छ ल हामीले चाहिँ फाइनली अचार रेडी पारिसक्यौँ अब हामीले चाहिँ यसलाई चाहिँ प्याकिङ गरेर अचार रेडी पारिसक्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो भिडियो के कस्तो लाग्यो हजुरहरूले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ भिडियो यदि मन परेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला यदि तपाईँलाई यो अचार चाहिन्छ भने अनि तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीले चाहिँ नम्बर तल लिङ्कमा राखिदिनेछौँ ल यति भन्दै हामी आज यो भिडियोलाई यति नै अन्त्य गर्छौँ हस् धन्यवाद।